ओके स्टुडेन्ट्स, डोमेन एन्ड रेन्जसँग रिलेटेड अरु एउटा क्वेशन मैले लिएर आएको छु। फाइन्ड डोमेन एन्ड रेन्ज अफ द फलोइङ फंक्शन्स। र यो कुनै गाह्रो मैले क्वेशन लिएर आएको छैन, सजिलो क्वेशन लिएर आएको छु फर्स्टमा, ताकि कन्सेप्ट क्लियर होस् है, त्यही भएर सजिलो क्वेशन। त फंक्शन दिएको छ x + 1 / x - 2, यानी यो फंक्शन डिभाइडमा छ, न्युमरेटर पनि छ डिनोमिनेटर पनि छ। अनि अर्को जुन फंक्शन लिएको छु यो चाहिँ स्क्वायर रुटमा छ x - 2, तर यो स्क्वायर रुटमा x - 2 छ, त्यो चाहिँ लिनियर हो, नट अ क्वाड्रेटिक। यो भन्दा अगाडिको भिडियोहरुमा चाहिँ रुट भित्र क्वाड्रेटिक आयो भने कसरी गर्ने त्यो हामीले चाहिँ गरिसकेका छौं। अब रुट भित्र के छ त यहाँनिर लिनियर फंक्शन छ। त 1 नम्बरको लागि हेरौं, 1 नम्बरको हाम्रो फंक्शन के दिएको छ त? त 1 नम्बरमा हाम्रो फंक्शन दिएको छ fx। fx भनेको के हो त? y हो है। y = x + 1 / x - 2। पहिला हामीले निकाल्नु पर्ने के त? डोमेन। ओके, त डोमेन लेखौं पहिला यसरी। ओके, गिभन फंक्शन लेखौं y = x + 1 / x - 2। अब हेर, जब फंक्शन डिभाइडमा हुन्छ नि त माथिको x सँग मतलब हुँदैन, हामीले डिनोमिनेटरसँग मतलब हुन्छ। किनकि डिनोमिनेटरको भ्यालु 0 भयो भने y डिफाइन हुँदैन, बाकी सबैको लागि डिफाइन हुन्छ। बुझ्यौ? यो जुन डिनोमिनेटरमा छ नि x - 2, यसको भ्यालु 0 हुने बित्तिकै डिनोमिनेटरमा 0 आउँछ, त यो फंक्शन डिफाइन हुँदैन, y को भ्यालु रियल नम्बर हुँदैन। तर हामीले चाहिन्छ y को भ्यालु रियल नम्बर। त डिनोमिनेटरमा 0 हुनको लागि x को भ्यालु के हुनु पर्यो? x को भ्यालु 2 हुनु पर्यो। यसको मतलब यहाँनिर के कुरा क्लियर छ कि x को भ्यालु 2 भयो भने माथि हुन्छ 2 + 1 3, अनि तल हुन्छ 2 - 2 0, 3/0 आउँछ स्टुडेन्ट। अनि यो के हुन्छ? अनडिफाइन्ड। यसको मतलब भयो कि x को भ्यालु 2 बाहेक अरु सबै पोसिबल छ। x को भ्यालु 2 हुन सक्दैन, किनकि 2 मा डिफाइन हुँदैन, बाकी सबैमा डिफाइन हुन्छ। त यहाँनिर हामीले के लेख्ने? द फंक्शन विल बी डिफाइन्ड फर all values of x except 2। अथवा यसरी लेख्ने, अथवा यसलाई यसरी लेखौं, which is defined for all values of x in R except x = 2। यानी जुनसुकै रियल नम्बर होस्, x को भ्यालु कुनै पनि रियल नम्बर होस्, सबैको लागि डिफाइन हुन्छ, बस 2 मा डिफाइन हुँदैन। अब कसैले भन्ला सर 2 बाहेकको अरु भ्यालुमा कसरी डिफाइन हुन्छ? त राखेर हेर, ल मैले मैले x को भ्यालु 3 राख्दै छु, त 3 राखेपछि के हुन्छ? 3 + 1 माथि हुन्छ 4, तल हुन्छ 3 - 2 1, 4/1 भनेको 4, 4 के भयो? डिफाइन भयो, किन 4 रियल नम्बर हो। ल मैले x को भ्यालु 1 राखे हैन, त 1 राखेपछि यो कति हुन्छ? 1 + 1 2, माथि 2 आयो, तल कति भयो? 1 - 2 -1, 2/-1 -2 डिफाइन भयो। ल मैले x को भ्यालु 5 राखे है त, 5 राखेपछि माथि कति हुन्छ? 5 + 1 6, तल 5 - 2 3, 6/2 कति भयो? 3 डिफाइन भयो। कुनै पनि भ्यालु राख्न सक्छौ, 2 राख्नु मिल्दैन। अनि मैले x को भ्यालु कति राखे त? 3 राखे है त, 4 राखे, त माथि कति आउँछ? 4 + 1 5, तल कति आउँछ? 4 - 2 2, अनि 5/2 के हो? डिफाइन हो, किन यो कति हो? यो 2.5 हो। अनि 2.5 के हुन्छ? रियल नम्बर हुन्छ, किनकि यो रेशनल नम्बर हो। बुझ्यौ? त 2 बाहेक सबै भ्यालुमा यो फंक्शन डिफाइन हुन्छ। त्यसैले हामीले के लेख्यौं? which is defined for all values of x in R except x = 2। so डोमेन के भयो त? therefore डोमेन अफ द फंक्शन भयो सेट अफ all रियल नम्बर्स except 2। त माइनस पछि के लेख्ने? 2 लेख्ने। यो रियल नम्बरको सेट लेखेपछि यसमा 2 पनि आयो, तर 2 त हटाउनु पर्यो,
त माइनस पछि के लेख्ने 2 लेखिदिने कर्ली ब्राकेटमा एन्ड दिस इज द डोमेन बुझ्यो ओके अब रेन्ज तिर जाउँ यसमा रेन्ज निकाल्ने तरिका के छ यो जुन हामीसँग फंक्सन छ है यो फंक्सनबाट के गरौँ यो जुन फंक्सन दिएको छ यसलाई सल्भ गरेर x को भ्यालु निकाल्नु इन टर्म्स अफ y जस्तै x को बारेमा हामीले पत्ता लगाउनु थियो डोमेनमा डोमेन भनेको के हो त भ्यालुज अफ x हो त y को भ्यालु दिएको थियो इन टर्म्स अफ x यो के हो इन टर्म्स अफ x भ्यालु अफ y इज गिभन इन द टर्म्स अफ x र हामीलाई रेन्ज चाहियो रेन्ज भनेको y को बारेमा पत्ता लगाउनु पर्यो y को भ्यालु कहाँदेखि कहाँसम्म हुन्छ त एउटा मेथड के छ कि यसलाई हामीले सिम्प्लिफिकेसन गरेर x को भ्यालु निकालौं इन टर्म्स अफ y त दिमागमा के राख कि x को बारेमा पत्ता लगाउनु छ त y को भ्यालु चाहियो इन टर्म्स अफ x यदि y को बारेमा पत्ता लगाउनु छ y को बारेमा त x को भ्यालु चाहियो इन टर्म्स अफ y त यसलाई हामीले सल्भ गर्छौं कसरी सल्भ गर्छौं त यसलाई क्रस मल्टिप्लाई गर्न सकिन्छ त क्रस मल्टिप्लाई गर्दाखेरि के हुन्छ x into y minus 2 into y is equal to x plus 1 हाम्रो टार्गेट के हो x को भ्यालु निकाल्ने इन टर्म्स अफ y ओके यसलाई सल्भ गरौँ यहाँनिर x छ यहाँनिर x छ x भएको टर्मलाई लेफ्टमा ल्याऊ x into y minus x 2y लाई उता लैजाऊ कति हुन्छ 1 plus 2y अनि यहाँबाट x कमन आयो y minus 1 is equal to 1 plus 2 into y अब यहाँनिर लेखौं therefore x is equal to कति आयो त 1 plus 2 into y upon y minus 1 अनि यो भयो भ्यालु अफ x इन टर्म्स अफ y है त एउटा मेथड यो हो स्टुडेन्ट रेन्ज निकाल्ने y को भ्यालु दिएको हुन्छ यसलाई सल्भ गरेर x को भ्यालु निकाल्ने इन टर्म्स अफ y यानी x चाहिँ लेफ्ट साइडमा आओस् र y चाहिँ राइट साइडमा जाओस् अब हेर यो पनि डिभाइड फर्ममा आयो अब माथिको y सँग मलाई मतलब छैन तलको यो सँग मतलब छ किनकि यो भ्यालु 0 हुने बित्तिकै यो डिफाइन हुँदैन अनि यो भ्यालु कतिखेर 0 हुन्छ जब y को भ्यालु 1 हुन्छ हैन y minus 1 is equal to 0 हुनुको मतलब y is equal to 1 हो त y को भ्यालु 1 भयो भने यो डिफाइन हुँदैन र अरु जुसुकै भ्यालुमा यो फंक्सन यानी यो x डिफाइन भइहाल्छ x भनेको प्रिइमेज यानी x को भ्यालु डिफाइन हुनको लागि y को भ्यालु 1 हुनु हुँदैन बाकी जुसुकै भ्यालु हुन्छ अब हामीले यहाँ के लेख्ने which is defined for all values of y except 1 which is defined for all values of y in real number except y is equal to 1 यो 1 बाहेक y को जुसुकै भ्यालु राख्न सकिन्छ x डिफाइन भइहाल्छ हामीले यहाँनिर y को बारेमा पत्ता लगायौं नि त y को भ्यालु कस्तो भयो त 1 बाहेक सबै 1 बाहेक सबै बाहेक भनेको 1 बाहेक सबै भनेको रियल नम्बर के सेट अफ अल रियल नम्बर त देयरफोर यहाँनिर के लेखौं देयरफोर रेन्ज अफ द फंक्शन इज सेट अफ अल रियल नम्बर except 1 so minus 1 and this is the range and this is the domain त यस्तो टाइपको फंक्सन छ जहाँ डिभाइड फर्ममा छ न्युमरेटर पनि छ डिनोमिनेटर पनि छ त यो मेथडले गर्नुपर्छ बुझ्यौ त यो क्वेशन नम्बर 1 भयो 2 नम्बरमा जाउँ fx इक्वल टु छ रूट ओभर x minus 2 ओके 2 नम्बर क्वेशन 2 नम्बरमा फंक्सन के दिएको छ fx is equal to root over x minus 2 त पहिला डोमेन को लागि हेरौं what is y भनेको root over x minus 2 अब हेर स्टुडेन्ट्स
स्क्वायर रुट भित्र x - 2 छ अनि स्क्वायर रुट डिफाइन हुनको लागि हेर यो तीनटा नम्बर म लेख्छु हेर त स्क्वायर रुट भित्र 3 छ स्क्वायर रुट भित्र 0 छ अनि स्क्वायर रुट भित्र -1 छ रुट 3 के छ यो डिफाइन छ किनकि यो रियल नम्बर हो किन रियल नम्बर हो किनकि यो इरेशनल नम्बर हो एन्ड एभ्री इरेशनल नम्बर इज रियल नम्बर त यो भयो डिफाइन्ड रुट ओभर 0 भनेको के हो 0 रियल नम्बर हो त यो पनि डिफाइन भयो यो रुट भित्र -1 के हो डिफाइन हो होइन दिस इज नट अ रियल नम्बर यहाँ डिफाइन भनेको रियल नम्बर बुझ्नु पर्यो दिस इज नट अ रियल नम्बर दिस इज इमेजिनरी नम्बर सो दिस इज नट डिफाइन्ड इन द सेट अफ रियल नम्बर भनेपछि रुट भित्र माइनस आउनु हुँदैन भनेर बुझ्नु पर्यो चाहे रुट भित्रको नम्बर ग्रेटर देन 0 होस् जस्तै यहाँनिर 3 के हो ग्रेटर देन 0 चाहे इक्वल टु 0 होस् अनि बल्ल यो स्क्वायर रुट फंक्सन डिफाइन हुन्छ त यहाँनिर स्क्वायर रुट भएको हुनाले हामीले के लेख्ने व्हिच इज डिफाइन्ड यसै लेख्ने व्हिच इज डिफाइन्ड ओन्ली फर के को लागि डिफाइन हुन्छ x - 2 ग्रेटर देन अर इक्वल टु 0 यानी रुट भित्रको क्वान्टिटी कि त ग्रेटर देन 0 हुनु पर्यो कि त इक्वल टु 0 हुनु पर्यो यानी यो रुटले के भन्छ यो स्क्वायर रुटले के भन्छ कि म भित्र बस्नु छ भने तिमीलाई पोजिटिभ हुनु पर्यो कि त 0 हुनु पर्यो अनि बल्ल रियल नम्बर हुन्छ रुटले त्यस्तो भनेको हुन्छ के रुट भित्र यो बस्नको लागि यो पोजिटिभ हुनु पर्यो कि त 0 हुनु पर्यो नेगेटिभ हुनु हुँदैन so this must be greater than or equal to 0 and we solve this inequality and यो inequality solve गर्ने बित्तिकै यसले के दिन्छ x is greater than or equal to 2 x is greater than or equal to 2 त यहाँनिर हामीले के थाहा पायौं कि x को भ्यालुज त 2 र 2 भन्दा ठूलो हुनु पर्यो कि त x equal to 2 हुनु पर्यो कि त x is greater than 2 हुनु पर्यो अनि यसलाई हामीले फिगरमा पनि हेर्न सक्छौं यसलाई फिगरमा हेर्न सक्छौं हेर यसरी सपोज यो भयो रियल लाइन है अनि यो रियल लाइन भयो अनि यता सबभन्दा लास्टमा के हुन्छ इन्फिनिटी हुन्छ र यता सबभन्दा लास्टमा के हुन्छ माइनस इन्फिनिटी र 2 मानौ यहाँनिर 2 छ यो मानौ 2 छ यहाँनिर अनि इक्वल टु को साइन छ त्यही भएर यसलाई क्लोज्ड गर्दिने पुरै स्याडेड रिजन गर्दिने सलिड बल बुझ्न यो सलिड बल बनाउने 2 भयो यो अनि यसले भन्छ कि x को भ्यालु 2 भन्दा ठूलो हुनु पर्यो त 2 भन्दा ठूलो त यतातिर जान्छ हैन यतातिर जान्छ त्यसलाई देखाउनु पर्यो यसरी त्यसलाई यसरी देखाउनु पर्यो यो भयो यसरी ओके यो भयो यो पार्ट यसरी त 2 देखि राइट साइड दिस इनइक्वालिटी दिस रिजन है यो है x ग्रेटर देन अर इक्वल टु 2 अनि यसलाई हामी इन्टरभलमा लेख्छौं इन्टरभलमा कसरी लेख्छौं त x बिलोंग्स टु यतातिर क्लोज्ड इन्टरभल दिने लेफ्ट साइडमा किनकि 2 देखि सुरु छ 2 सँग इक्वल टु छ र राइट साइडमा कहाँ जान्छ त यो टुवर्ड्स इन्फिनिटी तर इन्फिनिटी पुग्न सक्दैन त्यही भएर ओपन इन्टरभल दिने त x को बारेमा के थाहा पायौं कि x को भ्यालु त यो इन्टरभल भित्र पर्नु पर्छ अनि x को भ्यालुजलाई नै के भनिन्छ त डोमेन भनिन्छ देयरफोर डोमेन अफ द फंक्शन इज लेफ्ट साइडमा 2 क्लोज्ड अनि इन्फिनिटी दिस इज द डोमेन अफ दिस फंक्शन ठीक छ त यो त भयो डोमेन अब रेन्ज तिर जाउँ रेन्ज को लागि के गर्ने यो जुन फंक्शन दिएको छ नि y = x - 2 त एउटा तरिका त के छ स्टुडेन्ट कि x को भ्यालु निकाल्नु इन टर्म्स अफ y जस्तो अघि नै मैले भने कि रेन्ज निकाल्नु छ भने y को बारेमा पत्ता लगाउनु पर्यो y को बारेमा पत्ता लगाउनु छ भने x को भ्यालु निकाल्दिने इन टर्म्स अफ y ओके त्यसलाई स्क्वायरिङ गर्नु पर्यो त स्क्वायरिङ बोथ साइड्स गरेपछि के हुन्छ y स्क्वायर इज इक्वल टु x - 2 अनि यहाँबाट x को भ्यालु कति आउँछ x इक्वल टु हुन्छ y स्क्वायर प्लस 2 क्लियर छ अब यो कस्तो टाइपको फंक्सन हो यो हो क्वाड्रेटिक
यो हो क्वाड्रेटिक। किन क्वाड्रेटिक हो? किनकि y मा स्क्वायर छ, y को टर्म छैन तर y को पावर 2 छ, त्यसैले क्वाड्रेटिक हो। यानी यो पोलिनोमियल फंक्सन हो, पोलिनोमियल फंक्सन इन y। र हामीलाई थाहा छ कि पोलिनोमियल फंक्सन त जुनसुकै भ्यालुको लागि डिफाइन हुन्छ। भन त y को कुन भ्यालु राख्ने कि यो डिफाइन नै हुँदैन। कसरी भन्ला 0 त 0 मा त डिफाइन भइहाल्छ। y को भ्यालु 0 राख्यो भने कति हुन्छ? 0 स्क्वायर प्लस 2 2, त्यो त डिफाइन हो। y को भ्यालु 1 राख्यो भने, y को भ्यालु 1 राख्यो भने डिफाइन हुन्छ, हुन्छ। 1 स्क्वायर भनेको 1, 1 प्लस 2 3, 3 इज डिफाइन्ड। y को भ्यालु कुनै पनि राख न, y को भ्यालु ल 2.5 राख, के यो डिफाइन हुन्छ? हुन्छ। 2.5 को होल स्क्वायर गर्दै प्लस 2 गर्दै एउटा नम्बर आयो, त्यो डिफाइन भयो। अब y को भ्यालु -1 मा डिफाइन हुन्छ। -1 को स्क्वायर, -1 को स्क्वायर 1, 1 प्लस 2 3, 3 त डिफाइन हो, तर -1 मा डिफाइन हुँदैन। -1 मा डिफाइन हुँदैन किन? y cannot be negative. Why? Because y is positive square root. यो x को जुनसुकै भ्यालु राख, आफ्नो मर्जी, तर यो कहिले पनि नेगेटिभ हुनेवाला छैन। यो भित्रबाट जुनसुकै नम्बर आउँछ त्यो पोजिटिभ भएर आउँछ। y cannot be negative। त यहाँनिर दिमागमा राख कि y जब स्क्वायर, y को भ्यालु जब स्क्वायर रुटमा दिएको हुन्छ नि, त y को भ्यालु कहिले पनि नेगेटिभ हुँदैन। y cannot be less than 0। दैट इज के कुरा याद गर्ने? दैट इज y cannot be negative। त y को भ्यालु नेगेटिभ हुन सक्दैन, बाँकी जुनसुकै भ्यालु हुन सक्छ, हो कि न? वास्तवमा है यो भ्यालु सबैको लागि डिफाइन छ। यसले त भन्छ कि y को भ्यालु 0 भए पनि डिफाइन हुन्छ, -1 भए पनि डिफाइन हुन्छ, -2 मा पनि डिफाइन हुन्छ। त्यसले भन्छ कि y को भ्यालु त नेगेटिभ हुन सक्दैन। यसको मतलब के हो? यसको मतलब हो y को भ्यालु 0 देखि 0 भन्दा ठुलो, त्यसको लागि मात्र यो डिफाइन हुन्छ। ओके, एउटा फिगर बनाउँछु अनि फिगर हेर पहिला। यहाँ हेर, यो एउटा मैले रियल लाइन लेखिदिन्छु है त, रियल लाइन, यता इन्फिनिटिभ यता माइनस इन्फिनिटिभ। अनि यो y को भ्यालु 0 हुन सक्छ हैन, 0.1 0.2 सबै हुन सक्छ। त y को भ्यालु त नेगेटिभ हुन सक्दैन, र 0 त हुन सक्छ। y को भ्यालु 0 त हुन सक्छ किनकि नेगेटिभ हुन सक्दैन। यसको मतलब 0 हुन सक्छ। 0 कतिखेर हुन्छ? जब x को भ्यालु 2 हुन्छ। जब x को भ्यालु 2 हुन्छ यो 0 भइहाल्छ। त y को भ्यालु 0 देखि सुरु हुन्छ स्टुडेन्ट है, 0 देखि सुरु हुन्छ, यतातिर जान सक्दैन किनकि नेगेटिभ भइहाल्छ। y को भ्यालु 0 देखि सुरु हुन्छ र यतातिर राइट साइडमा जान्छ, कहाँसम्म त टुवर्ड्स इन्फिनिटिभ। बुझ्यौ? यसले भन्छ y इज ग्रेटर देन अर इक्वल टु 0। त यो हेरेर त हामी भन्न सक्छौं कि यो भ्यालु सबै किसिमको भ्यालुको लागि डिफाइन हुन्छ, नेगेटिभ पोजिटिभ जे पनि होस्। तर यसले के भन्छ कि y को भ्यालु नेगेटिभ हुन सक्दैन। त्यसको बारेमा के लेख्ने? which is defined, यहाँनिर लेख्ने which is defined for all values of y but y is positive। यहाँ लेखौं which is defined for all values of y belongs to R but y is greater than or equal to 0। अथवा ऐसे लेखूं y cannot be negative, y cannot be negative। so y किन नेगेटिभ हुन सक्दैन? यहाँबाट यसले गर्दाखेरि। यदि क्वेशनमा यहाँ माइनस राखिदिएको भए नि, यदि क्वेशनमा यहाँ माइनस राखिदिएको भए फेरि यो पोजिटिभ हुन्थेन। यो x को भ्यालु जे पनि राख, यो भ्यालु पोजिटिभ आउँथ्यो अनि पोजिटिभको अगाडि माइनस हुन्थ्यो अनि त्यो जहिले पनि नेगेटिभ हुन्थ्यो के। त दुई थरीको क्वेशन हुन्छ, y इक्वल टु यहाँ प्लस राखेर दिन्छ कि त माइनस राखेर दिन्छ। माइनस राख्यो भने y पोजिटिभ हुँदै हुँदैन अनि प्लस राख्यो भने y नेगेटिभ हुँदै हुँदैन। त सो y के हुनु पर्यो त? सो y इज ग्रेटर देन और इक्वल टु 0 र y ग्रेटर देन और इक्वल टु 0 को मतलब के हो? y बिलोंग्स टु दिस इन्टरवल। 0 तिर चाहिँ क्लोज्ड
यहाँ चाहिँ 0 देखि सुरु हुन्छ, यतातिर कहाँसम्म टुवर्ड्स इन्फिनिटी। त यो भयो y को बारेमा कि y को भ्यालु 0 र 0 भन्दा ठुलो छ, अनि त्यही के भयो त रेन्ज भयो। देयरफोर रेन्ज अफ द फंक्शन इज इक्वल टू 0, इन्फिनिटी। दिस इज द रेन्ज एन्ड दिस इज द डोमेन। त रेन्ज निकाल्ने हेर डोमेन निकाल्न खासै गाह्रो कुरा हुँदैन, त रेन्ज निकाल्नको लागि कहिलेकाहीँ सोच्नु पर्ने हुन्छ। त रेन्ज निकाल्ने एउटा तरिका के हो कि y को जुन भ्यालु दिएको हुन्छ त्यसलाई सल्भ गरेर x को भ्यालु पत्ता लगाउने y को टर्म्समा। जस्तै यहाँनिर मैले x को भ्यालु निकाल्ने y को टर्म्समा, अनि हेर्ने कि यो भ्यालु y को कुन भ्यालुको लागि डिफाइन हुन्छ हुँदैन, अनि त्यसरी थाहा हुन्छ रेन्जको बारेमा। त यो एउटा प्रोसेस स्टुडेन्ट, यो प्रोसेस लगभग सबै क्वेसनमा हामीले युज गर्न सक्छौँ। त आई होप यो दुईटा क्वेसन तिमीले बुझेको होला र आउने दिनहरूमा म फेरि पनि फरक फरक किसिमको क्वेसन लिएर आउनेछु। र मैले भनेको कुराहरू बुझ्यौ भने तिमीहरूले लाइक गरिदेऊ हैन, भिडियोलाई सब्स्क्राइब गरिदेऊ, सेयर गरिदेऊ। ओके ल।